यो भित्र सकेर अब खोलेर देखाउन मिल्छ खोल्नुहुन्छ भन्नुहुन्छ भने नत्र यो भित्रमा छरा लागेको छ अनि यतापट्टिको चाहिँ देखाउँ यहाँ पनि छ यहाँ सानो छरा लागेको अब यो टाटा छ दाम भइसक्यो भोलि क्यान्सर होला एउटा आफ्नो ठाउँमा छ अहिले उहाँहरू बुवाहरूको राजनीतिलाई सही लाइन दिने गाइडलाइन दिनुहोस् है तपाईँहरूले हामी जस्ता तल स्तरको कार्यकर्ताहरू भन अब हामी चिनेकोहरूबाट केही गाउँका कुराहरू लिनुहोस् है सल्लाह सुझाव लिनुहोस् तपाईँहरू बिल्कुल कुनै बिचौलियाको समस्यामा नहेर्नुहोस् नेपाल प्रहरीको 80 पुगेर ए प्रहरी नेपाल प्रहरीमा नेपाल प्रहरीको 80 पुगेर भनेर चाहिँ छाड्नु यो मुद्दा छ नि हाम्रो जनयुद्धको मुद्दा सहिदको मुद्दा अपाङ्ग मुद्दा यसलाई लागू गर्न सक्नु भएन अर्थात् जनसत्ताको मुद्दाहरूलाई इस्टाब्लिस लाग्छ भने प्रचण्ड बा र बाबुरामले 10 लागि ठेक्का लिए जुटी कार्यकर्ताहरू घाइते अपाङ्ग कार्यकर्ताहरूलाई मिनेज गरिदिएको भए पार्टीले यसरी अहिले केपीको छत्र छायामा प्रचण्ड बा जानुहुन्न थियो होइन अनि त्यही बेला मलाई के अनुभव हुन्थ्यो भने घाइते सेनाहरूले उहाँहरू डराएर मरेको होइन उहाँहरू कायरले मरेको होइन उहाँहरू सङ्घर्ष गरेर गर्दै एउटा सपना थियो जुन सपना समाज परिवर्तन रूपान्तरणको समाजमा उहाँहरू बित्नु भएको छ उहाँहरूको लागि मनन गर्नुपर्छ त्यसमा म पनि लड्न जानुपर्छ भन्ने त्यो प्रकारको उठ्यो त्यो प्रकारको मनोविज्ञान मलाई ममा थियो तपाईँले भन्न सक्नुहुन्छ सेनामा किन जानु भएन भन्न सक्नुहुन्छ होला तर मैले भन्छु कि सेनामा जाने मेरो उमेर पनि अलिकति सानै थियो होइन सानै भएपछि म विद्यार्थीमा गर्दा गर्दै पछाडि शान्ति पिरियड टाका आउने टाकामा हाम्रो जनआन्दोलन सकिएको थियो त्यही बेला हामी सेनामा भर्ने हुनु भर्ना हुनुपर्छ भनेर विद्यार्थी सङ्गठनमा हुँदाखेरि मानेन पार्टीले पार्टीले मानेर विद्यार्थी सङ्गठन भने होइन सेनामा अरू भर्ने हो हाम्रो क्रान्ति पुरा भएको छैन हामी त त्यहाँ त देखाउने सेना हो हामी त सेना उत्पादन गर्ने सङ्गठन हो हामी त्यहाँ सेनामा हुनुभन्दा सेना उत्पादनमा गर्ने शक्ति महत्त्वपूर्ण हुन्छ सेनामा लड्न त जो पनि सक्छ तर सेना उत्पादन गर्ने हो भनेर हामीलाई जान पनि दिएन कतिपय पार्टी सङ्गठनले जान दिएन सेनामा जान दिएन तपाईँ अब घाइते सहिद परिवारहरू पनि हुन्छ अहिले गाउँतिर हुनुहुन्छ होइन जीविका आर्जन गर्न पनि गाह्रो छ है मानिसहरूलाई एकदम दुःख छ नेताहरू त्यही लडाइँ लडेर त्यही जनयुद्ध लडेर हिजो सपना देखाएर आज महलमा बसिरहेका छन् होइन तलदेखि माथिसम्म माथिदेखि तलसम्मका कति कार्यकर्ता नेताहरूको चाहिँ जीवन उन्नति प्रगति भएको छ कसैको भएको छैन के देख्नु भएको छ आखिर त्यो सपनाहरू पुरा भए अब सहिदको सपनाहरू पैसामा बेचियो यो एकदम नितान्त ध्रुव सत्य कुरा नै हो हामीले 10 लाखको लागि हाम्रो सहिदहरू सहिद भएको होइन अनि घाइते अपाङ्गहरूको भट्टाको लागि घाइते अपाङ्ग हुनुभएको होइन अनि त्यहीमा पनि अब केही अवसर पाउने साथीहरूले पाउनुभयो राम्रो भयो तपाईँहरूले पाउनुभयो गलत गर्नुभयो त्यो अवसरबाट वञ्चित हुनुपर्छ भन्ने भएन राज्यबाट आउने यो पिरियडमा त्यो अवसरै नलिनुहोस् भन्नु भएन घाइते सहिद परेकोहरूलाई तर यहीमा यो पैसामा सपना साटिसकेपछि त्यो पैसा त के भने वस्तु हो सकिन्छ नि सपना त सकिँदैन नसकेपछि जुन जति अब त्यो 10 लाख किस्ता किस्तामा आएको पैसा होस् त्यसले त पुग्ने कुरै होइन नि अब यो दलाल वित्तीय निगम पुँजीबाटको युग आइसक्यो जहाँ करोडको भ्यालु छैन भनेपछि जब 10 लाखले अब कसैको गृहस्थी मेरो गृहस्थी पनि चल्ने अवस्था हुँदैन भनेपछि सपनामा सहिदको सपनामा पैसामा सहिदको सपना साटिएको छ यो चाहिँ गलत भन्छु नि मैले त्यो सहिदहरूको परिवारप्रति के छ तपाईँको अहिले उहाँहरूप्रति भेटघाट हुन्छ कि हुँदैन सबै सहिदहरू आफ्नो नजिकको सहिदहरूसँग भेटघाट हुन्छ नजिकको अपाङ्गहरूसँग भेटघाट भइन्छ लाग्छ आफ्नो मनमा पीडा महसुस त हुन्छ नै अब एक हिसाबले मैले एउटा तिलाको जन्मुखी सेना एकजना दिदीको एउटा मैले मेरो घाइते म यो खुट्टा भाँचेर काठमाडौँ ट्रिटमेन्ट गरिरहँदाखेरि एउटा न्युज बोजिरहेको थिएँ कि उहाँ के रोग लगाएर एउटा तल नचल्ने भएर बिचरा उहाँ गोठमा बसिरहेको त्यो रोपाको कुनै एउटा मिडियाले ल्याएको थियो है समाचार साधना दिदी हुनुहुन्छ उहाँको कसैले पनि हेरिरहेको छैन कि उहाँहरू देख्दाखेरि मनमा लाग्छ फेरि लड्न जानुपर्छ कि जस्तो पनि लाग्ने कि आफ्नै पार्टीका नेताहरू पनि हेर्नुहुँदैछ त्यसरी हेरेन अब प्रयोगमा मात्रै ल्याए है जीवको दिनमा प्रयोग गरे आज चाहिँ त्यो नितान्त्रै त्यो युज एन्ड थ्रो भन्छ नि प्रयोग र फ्याँक भन्ने त्योमा नै पार्टीले हामी कार्यकर्तालाई युज गर्यो कमसेकम हामी डब्लुटी कार्यकर्ताहरू घाइते अपाङ्ग कार्यकर्ताहरूलाई म्यानेज गरिदिएको भए पार्टीले यसरी अहिले केपीको छत्र छायामा प्रचण्ड भएर जानुहुन्न थियो यो उहाँहरूको कमजोरी हो
मैले भने नि गर्नुपर्ने त प्रचण्डले हो नि त गर्नुपर्ने उहाँले हो तर उहाँले गर्न सक्नु भएन त्यसको लागि प्रधानमन्त्री भइसक्नु भए मान्छे हो हैन अब माओवादीमा त दुई एउटा प्रधानमन्त्री भए बाबुराम भट्टराई अब उहाँले उहाँ जान खोजेको बाटो 21 शताब्दीको जनवाद अनुसारको कार्यकारी हो मानव ल ठिक छ अहिलेको उहाँहरूको कार्यकारी राष्ट्रको कार्यकारी यो गणतन्त्रमा प्रमुख हुन खोजेको उहाँ के भइनुभयो संसदीय दलमा प्रमुख हुनुभयो भनेपछि संसदीय दल भनेको एउटा संसदीय निर्वाचन गर्ने ठाउँ हो त्यो तपाईँ हामी सबैले थाहा छ जनता देशैभरिको जनताले चुनेको राष्ट्रपतिमा जुन अधिकार हुन्छ त्यति अधिकार संसदले चुनेको प्रधानमन्त्रीमा हुँदैन त्यो हिसाबले पनि प्रचण्डले गर्न सक्नु भएन होला त्यो उहाँले नै अब स्वीकार्नु पर्छ भन्ने लाग्छ है मलाई अब यो घाइते अपाङ्गको जिम्मा कसले लिने त प्रचण्डले नल्याउन सकेपछि बाबुरामले ल्याउन नसकेपछि अब अरू त फुटेर झन् अलग भइसके अब दोष चाहिँ प्रचण्डलाई लगाउने छन् घाइते अपाङ्गहरूले उहाँहरूले लिने कुरै भएन किन भएन भने उहाँहरूले हामीले यस्तो घुमाउरो पारेका पाराले तरिकाले हामीले ल्याप्चे ठोकिसक्यौँ कि घाइते अपाङ्गले होस् या शहीद परिवारले होस् हामीले पैसामा ल्याप्चे ठोकिसक्यौँ पैसा बुझिसक्नु भयो होइन पैसामा ल्याप्चे ठोकिसक्यौँ हाम्रो बार्गेनिङ त्यहाँ गऱ्यौँ कि यो नै कमजोरी गराए कसले चाहिँ गराए अब हाम्रो सत्ता अब त्यो प्रचण्डले जिम्मा लिनुपर्छ भन्छु म यो त जिम्मा लिएर मात्रै हुन्छ र प्रचण्डले यो जिम्मा लिएर अब यसले थाहामा लगाउनलाई सरकार निकायबाट केही गर्न सकिन्छ होइन भनेपछि यसले यही नै हो क्रान्तिको बीजारोपण हुने तरिका यही हो कि यसरी नै हुन्छ क्रान्ति तपाईँको अब जस्तो केपीले मान्नु भएन भने पनि त्यही क्रान्ति गर्नु पऱ्यो नि त प्रचण्डले त त्यो त जनमुक्ति सेना त कहाँ मेरो हो र प्रचण्ड तपाईँको हामी गर्दैनौँ भने ल व्यवस्थापनको काममा केपीले त्यो बाटो गऱ्यो भने क्रान्ति त्यहाँ गर्नु पऱ्यो नि त प्रचण्डले त्यो हामीले त्यसरी त हो नि पठाएको हो उहाँलाई तल्लो स्तरबाट जनता लेभलको कार्यकर्तामा हामी भिज्दै जाने र माथि उहाँ लड्ने भनेर पठाइसकेपछि हाम्रो एजेन्डाहरू उहाँ ठाउँमा पुग्दैनन् सुनिश्चित हुँदैनन् भने उहाँ त क्रान्ति त गर्नु पऱ्यो त्यहाँ लड्नु पऱ्यो गर्नुहुन्छ होला त अब गर्नु पऱ्यो हाम्रो आशा हो होइन उहाँ गर्नुहुन्छ यति वर्ष भइसक्यो अब आफै पनि प्रधानमन्त्री भइसक्नु भयो कता कता लाग्छ प्रचण्डमा नमा एउटा क्षमताको चाहिँ म मान्छु उहाँलाई त्यो भनेको बेला बेलामा क्रमभङ्ग गर्नुहुन्छ कि उहाँले त्यो आशै छ मलाई है त्यो भोलि अब कुनै एउटा क्रान्तिको लागि क्रमभङ्ग गर्नुहुन्छ कि भन्ने आश छ अब गर्नु भएन भने उहाँको जीवनकाल सकियो त्यही त घाइते अपाङ्गहरूको पनि जीवनकाल त्यसै सकियो सकियो अब एउटा रिप्लेस हुनु रहेछ अब दुःखमै जिन्दगी जानु छ अनि पछाडि अब नयाँ आउने पुस्टाले कि क्रान्ति नै गर्छ कि भने उसले भाग्यको खेल मानेर फेरि बस्छ तर जहाँसम्म लाग्छ भाग्यको खेल मानेर बस्ने छैन तपाईँको इतिहास जस्तै तत्कालीन माओवादीमा लाग्नुभयो जनयुद्ध लामो समय भयो प्रचण्डले हाके होइन अब यसले पछिको पुस्ताले यदि इतिहास मान्ने छ कि ढिकार हुन्छ त अब यही पारा हो भने यो ढिकार छ नि यो पारा हो भने त ढिकार छ हाम्रो इतिहासलाई नलेजेबल भनौँ ज्ञानवर्धक तरिकाले पछिल्लो पुस्ताले हस्तान्तरण गर्यो भने जस्तो म मानौँ अहिले विप्लवबाले गर्न खोजेको त्यो हाम्रो इतिहासलाई जोगाउनु नै हो है यो चाहिँ बुझ्नुपर्छ प्रचण्डबाले बाबुरामले पनि कि त हामीले गरेको जनयुद्ध होइन भन्नु पऱ्यो जनयुद्ध हो भनेपछि त्यो जनयुद्धको एउटा कुनै एउटा विषयवस्तुलाई उसले विप्लवबाले समेत्दै आउनु भएको छ भने त्यो त्यसले त उहाँहरूले मान्नुपर्छ यो एउटा कुरो तपाईँले पनि यो गरिराख्नु भएको छ होइन राम्रो कुरा हो अनि बाबुराम विप्लव वैद्यसँग प्रचण्डले एकता पार्टी किन गर्न सकेनन् किन चाहेनन् केपी ओलीसँग किन मिसिन जानु पऱ्यो आफ्नै गुटलाई लिएको भए त अहिले देश त अहिले शक्ति त नेकपा माओवादीको हुन्थ्यो होला अब यहाँनिर फरक के हो भनेपछि पश्चिम चरणको बुझाइमा त्यो बेला त म अनभिज्ञ नै थिएँ होइन किनभने माथिल्लो कुरा नेताहरूले के भन्यो त्यो हाम्रो आन्न थियो कि यस्तो मिडिया पनि हुनुहुन्थ्यो होइन हाम्रो नभइसकेपछि मैले मेरो किन गर्न सकेनन् भन्ने लाग्छ भने प्रचण्ड बा र बाबुरामले 10 वर्षको लागि ठेक्का लिए जस्तो लाग्छ कि जनयुद्ध विदेशी शक्तिहरूबाट होस् या कुनै एउटा यस्तो मैले अघि नै भने ग्रान्ड डिजाइन बिचौलियाहरू ग्रान्ड डिजाइनबाट होस् जनयुद्ध गर्ने राजा फाल्ने हाम्रो एउटा नेपालमा एउटा भिडमिसा मचाउने र 10 वर्ष पछाडि यो तरिकाले जाने भन्ने तरिकाले लिएको हुनुपर्छ भन्ने लाग्छ कि नत्र भने त अहिले पार्टी एकता उनीहरूसँग गर्नुपर्ने गर्नुपर्ने हो नि हो हिजो बनाएर अङ्ग भङ्ग बनाएर आज चाहिँ एकलाइले भएका छन् उहाँले त अब शान्ति परेडमा हुँदा चुङनाङ बैठकमा भनेकै कुरा त्यही हो नि अब हामी त्यहाँ जाने हो हाम्रा एजेन्डाहरू हामी जनसत्तामा जे जे गर्न खोजेका छौँ हामीले जनसरकारमा जे जे गर्न खोजेका छौँ त्यो त्यहाँ जाने हो
त्यहाँ संसदबाट हामी अब त्यसरी जाने हो शान्तिपूर्वक भन्दाखेरि जहाँसम्म लाग्छ यो कुरो बाहिर आएको छैन होला हामी तपाईँले यदि विप्लव भएको कसै नजिकको मान्छेलाई लिएर पार्टीको नजिकको मान्छेलाई लिएर अन्तर्वार्ता लिन सक्नुभयो भने विप्लव भाले त्यो बेला नोट अफ डिसेन्ट लेख्नु भएको रहेछ चुम्बाङ बैठकमा हामीले अब हुनसक्छ अब सायद राजालाई कुन अर्थमा लिएर नोट अफ डिसेन्ट लेख्नुभयो हामी राजतन्त्र फाल्ने भनेर लाग्यौँ होइन राजतन्त्र नै बाढक हो कि होइन देशको लागि भन्दाखेरि विप्लवको एउटा निष्कर्ष त्यो बेला के थियो भने एमाले काङ्ग्रेस लगायतका सात दल विदेशी एजेन्टहरूसँग बाटा गरेर जानुभन्दा बरु ज्ञानेन्द्र एउटा देशभक्त मान्छे हो है राष्ट्रवादी मान्छे हो उसँग एकता गरेर राज्यको लागि त्यो गर्नुपर्छ भन्ने धारणाले नोट अफ डिसेन्ट लेखेको देखिन्छ भले अब त्यो राजा राख्नुपर्छ भन्ने त होइन होला होइन त्यसलाई अर्थ अनर्थ जसरी विश्लेषण गरे पनि हुन्छ त्यो त्यो अनुसार नोट अफ डिसेन्ट लेख्दाखेरि प्रचण्ड बाबाहरूले त्यो बेला भनेको कुरा नै त्यही हो हामी त्यहाँ जाने हो सात दलसित अगाडि बढ्ने हो न त हामी सक्दैनौँ राजाले मान्दैन होला भन्ने होला कुनै विषयवस्तु लिएर अब त्यहाँ सरकारमा गएर एजेन्डा ऊ हाम्रो एजेन्डा लागू गर्ने भन्ने सल्लाह उहाँहरू चुक्नुभयो र पछि अब विप्लव बाबाहरूले पनि त्यो बेला सङ्घर्ष गर्नुभएको छ 68 साल टाकामासम्म पार्टी बैठेबासरी फुटाउनु सङ्घर्ष गर्नुभयो सङ्घर्ष पालनकारको बैठक मासम्म सङ्घर्ष गरेर त्यहीमा हाम्रो जनताको जुन योजना जनयुद्धको कालको योजना थियो त्यो योजना अनुसारको विषयवस्तुलाई समावेश गरेर गरेको सङ्घर्ष हो पालनकारको बैठक अहिले प्रचण्डले किन एकता गर्न सकेनन् मेरो क्वेसन यहाँनिर छ कि हो त्यही एमालेसँग किन चाहिँ एकता भयो हो म त्यहीमा आउँदैछु त्यहीमा शङ्का गर्ने विषय छ प्रचण्डको त्यहीमा शङ्का गर्ने विषय भनेको 10 वर्ष जनयुद्ध उहाँले आफ्नो दिमागले भन्दा पनि कसैको इसारामा गरेको हो कि भन्नेमा आशंकाको एउटा प्रमाणित पोइन्ट भेटिरहेछ के नत्र भारतले भनिरहेछ अरे होइन हिजोको बाबुरानलाई पालेर आज घाड्यो भयो भन्ने कुरा मिडियामा आइरहेछ भारतले पनि भनिरहेको छ अब त्यो हृदयले नै स्वीकारेको त होइन तर मनमा लागेको कुरा सिपी गुजरेलले पनि भन्नुभएको छ एउटा अन्तर्वार्ताकोमा के भन्नुभएको छ भने भारतले हामीलाई जेल हालेर जेल हाल्नुको कारण पनि त्यहाँ भनेको छ कि वीरेन्द्रले पठाएको चिठी आइसकेको थियो हाम्रो पार्टीमा यिनीहरू तपाईँहरू अब देशभक्त भएको हुनाले हामीले त्यो बेला के गर्न लाथ्यौँ भने सुरुङ युद्ध गर्न सुरु गर्न लाथ्यौँ सुरुङ युद्ध सुरु गर्ने बेलामा वीरेन्द्रले आएको लेखेको चिठी आएको थियो अरे त्यो चिठीमा के लेखेको थियो भन्ने कुरा मनबेड किरण र सिपी गोजुरेलाई त पुगेन र लेखेको कुरा के थियो भन्नेमा चाहिँ यिनी काङ्ग्रेस एमालेहरूबाट राष्ट्रको सुरक्षा भएन तपाईँहरू एउटा विस्तारवादी भारतलाई विस्तारवादी भनेको अमेरिकालाई साम्राज्यवादी भनेर त्यो प्रकारको जनयुद्ध सुरु गरेको मान्छे मिलेर जाम भन्ने एजेन्डाको चिठी आइसकेपछि उहाँहरूले जेल हालेको छ भनेर स्वीकार गर्नुभएको छ उहाँले सिपी गोजुरले उहाँहरूले जेल हाल्यो जेल हालिसकेपछि त्यो चिठी अनुसारको कार्यान्वयन भएन यता वीरेन्द्र हत्याकाण्ड भयो हत्याकाण्ड भइसकेपछि हो बहु योजना भारतको ग्रान्ड डिजाइनमा छिरेको मान्न सकिन्छ यो चाहिँ मान्न सकिन्छ शङ्का गर्ने विषय कहाँनिर छ भने दानागाउँमा प्रचण्ड बजेसम्म हेलिकप्टर लिएर हानेको छैन है बुझ्नुभयो प्रचण्ड प्रचण्ड मुद्दा बेटिकै त्यो हेलिकप्टर आएर हानेको छ भनेपछि यो योजना शङ्कास्पद कुराहरू धेरै छन् कि यहाँ तब अब त्यो किम्बारू थापा मर्ने बेला मलाई टाकी टाकी हानेछ अरू मर्नु परेन अरू दुई चारजना अरूले हानेर हावामा बर मलाई टाकेर हानेर सकिँदैन अनि अब तपाईँको शान्ति प्रेम आउन कारण त हाम्रो त खारा युद्धले गर्दाखेरि बुलेट सक्यो भन्ने भयो गोली सक्यो भनेर चाहिँ थियो नि भारतीय विस्तारवाद भन्ने होइन सुरुङ युद्ध अब चाहिँ भारतसँग हुन्छ भनेर चाहिँ तत्कालीन माओवादीको ठुलो आन्दोलन होइन अझै तपाईँको चाहिँ नारा जुलुसहरू हुन्थे तर नेता ती भारतमा लुकिरहने भारतकै छत्रछायामा बसिरहने त्यति बेला अहिले तल कार्यकर्ताहरू चाहिँ रुष्ट हुने भारतप्रति नेताहरू खेल त गजब हुँदो रहेछ है हुँदो रहेछ देखियो हामी त अब भारतीय विस्तारवाद भने पनि मुद्रावाद भनेर हामी लागेकै हो अब हाम्रो नेपालको जहाँसम्म लाग्छ राष्ट्रवादी देशभक्ति जनता भारतीय विस्तारवाद नै भन्छ अमेरिकी साम्राज्यवाद नै भन्छ त्यो तपाईँले पनि भन्न सक्नुपर्छ त्यो मैले पनि भन्नुपर्छ अधिकांश नेपाली जनताहरूले भारतलाई विस्तारवादको रूपमै हेर्छन् उसको नीति नै त्यही हो त्यही अनुसार माओवादीका नेताहरू त भारतमै बस्दा रहेछन् त्यति बेला त फेरि नेपालमा युद्ध चर्काउने होइन अब विश्वमा यसो सूचना सञ्चारको यो ध्रुवकिरीट के ग्लोबलाइजेसन भन्छ नि अङ्ग्रेजीमा यो ध्रुवकिरीट त्यति बेला त्यति भएन अब नभइसकेपछि सूचना सञ्चार पुगेन नपुगिसकेपछि के हुन्थ्यो भने सूचना सञ्चार हाम्रो कार्यकर्ता मार्फतै आउँथ्यो कार्यकर्ता मार्फत अब प्रचण्ड कहाँ बस्छन् भावराम कहाँ बस्छन् हाम्रो कार्यकर्ता मार्फत आएन त्यो बेला होइन नभएपछि को कहाँ बस्छ हाम्रो देशमै होला भन्ने कुरा हुन्थ्यो कि जस्तो अहिले जस्तो मिडिया भइदियो त ओहो प्रचण्ड त त्यहाँ बस्दो रहेछन् है जस्तो अहिले भन्न सकिन्छ नि
अहिले हाम्रो डेभलपलाई म भन्न सक्छ, कसैले भारतमा बसेको छ भने भन्न सक्छ, प्रमाणित जुटाउन सक्दैन नि। डेभलप कहाँ बसिरहेछ भने या त राज्यले को छत्र छायामै बसिपो रहेछ कि होइन, बौद्धिक जहाँसम्म लाग्छ नेपालका बौद्धिक टपकाको साट छ भन्ने कुरा पनि आएको छ विप्लवलाई होइन, त्यो होला नहोला एउटा आफ्नो विषयवस्तु होला। त्यसैले मैले भन्न खोजेको विषय, हामी कार्यकर्तालाई हाम्रो कार्यक्रम भयो बैठक भयो भने मात्रै आउने हो कि सूचना सम्प्रेषण, त्यो बैठकमा प्रचण्ड कहाँ बस्छ भन्ने कुरा आन्न थियो। प्रचण्डको फेसै नदेखेर पनि नेपाली युवाहरूले चाहिँ ज्यानै फालिसके होइन, प्रचण्डले देख्नै पाएन तर चाहिँ प्रचण्ड रोपेका छन्। प्रचण्ड बाबुरामलाई हामीले त्यति बेला देख्यौँ, मैले त चुम्बाङ बैठकमा देखेँ होइन फर्स्ट टाइम, तर त्योभन्दा अगाडि धेरै समय होइन एक वर्ष जति भए हुनसक्छ, हामीले जनसरकार घोषणा गरिसकेपछि, जनसत्ता घोषणा गरिसकेपछि र हाम्रो आफ्नै जनराज्य सत्ता स्थापना घोषणा गरिसकेपछि मात्रै उहाँहरू रोल्पामा आउनुभएको छ है। यहाँनिर अब एउटा शङ्काको विषय छ कि त्योभन्दा अगाडि उहाँहरू भारत बस्नुभएको छ, जति बेला हामीले सुरुङ्गिङको कुरा गरेका छौँ उहाँ रोल्पामा बसिसकेपछि त्यो बेला बाबुराम र प्रचण्डको दुई लाइन सङ्घर्षको द्वन्द पनि थियो भनिन्थ्यो हामी कार्यकर्तालाई, के थियो त्यो थाहा भएन, कसरी साम्य भयो त्यो पनि थाहा भएन। जहाँसम्म लाग्छ लाबाङ बैठक र हाम्रो ठुन्टीबाङ बैठकले साम्य बनायो भन्ने भयो, चुम्बाङ बैठकबाट आइसकेपछि त बाबुरामको हुबहु कार्यनीति लागू भयो शान्ति पिरियडको योजना भन्ने कुरा छ। त्यो अब दुईजनाले के गर्नुहुन्थ्यो आफ्नो ठाउँमा छ, जहाँसम्म लाग्छ उहाँहरूलाई के लाग्छ भनेपछि आजभोलि सबै चिज योजनाबाटै धेरैले आउने, रोल्पाली मगरहरूलाई आँखामा तेल हालिदिएपछि अब उहाँहरू जुनिदो लडिहाल्छन् भन्ने कुराको कुरा पनि इन्डियामा गरेको थिए अरे बाबुराम प्रचण्डजीहरूले भन्ने कुरा आएको थियो, कहाँसम्म सत्य हो आरोप लागेको कुराहरू पनि छन् होइन। त्यही भएर हो कि होइन माओवादी चाहिँ सुरुवातै रोल्पाबाट गरेको होइन, हजुर त्यही भएर हो, त्यो हुनसक्ने अब त्यो प्रमाण त्यो कुरा र त्यो प्रमाणको त्यो भेट त्यसरी हुन्छ कि, अनि अन्त जिल्लाबाट भएन, अब रोल्पा रुकुमबाट नि भइसकेपछि बल्ल पछिल्लो जन्म बिस्तारै फेज आउट हुँदै गएको छ। अब यो एकटाकै कुरा आएछ होइन, अझ यसको ठोस निष्कर्षमा हामी पुगेनौँ, प्रचण्डले किन चाहिरहेका छैनन् कि विप्लवसँग सहकार्य गर्न, वैद्यसँग सहकार्य गर्न, बाबुरामसँग सहकार्य गर्न, पार्टी एकटा गरेर देशमा चाहिँ फेरि हैकम ल्याउन किन चाहिरहेका छैनन्? नेकपा एमालेतिर किन धल्की, कहिले कङ्ग्रेससँग मिलेर सरकार बनाउँछन्, कहिले एमालेसँग मिलेर सरकार बनाउँछन्, अनि आफ्नो बहुमत नपुग्ने, आफू प्रधानमन्त्री हुने दावीदार गर्न नसक्ने, अनि अरूलाई प्रस्ताव गर्ने त पऱ्यो नि, तर मैले प्रस्ताव गरेर अरूलाई बनाएँ मात्रै भनिरहने, आफ्ना पार्टीका नेताहरू बाहिर फुटेर गइरहेका छन्। मलाई लाग्छ काङ्ग्रेस एमाले भनेको हिजोको नेपाली जनताको पार्टी नै होइन, अनि नेपाली जनता भन्ने बित्तिकै अब त्यो धनी पनि जनतै हो, गरिब पनि जनतै हो भन्न सकिन्छ, तर नेपालको राष्ट्रवादी पार्टी नै होइन, राष्ट्रिय हितको राष्ट्रिय हितको पार्टीको त राष्ट्रवादी होइन, मेरो विषयलाई टुङ भनिदिनुहोस्, राष्ट्रिय हितको पार्टी नै होइन। नभइसकेपछि राष्ट्रिय हितको पार्टी को थियो भनेपछि जो हामी अमेरिकी साम्राज्यवाद मुर्नावाद भारतीय विस्तारवाद मुर्नावाद भनेको हाम्रो पार्टी थियो, नेकपा माओवादी थियो, अनि त्यो पार्टीलाई नै घुमाई फिराई मञ्चन गरेर जो राष्ट्रवादी पार्टी होइन तिनीहरूको घाममा हाल्यो, अर्थात् एमाले काङ्ग्रेस जो राष्ट्रवादी पार्टी होइन त्यो पार्टीलाई कसैले चलाइरहेछ, कोही गिरोहले चलाइरहेछ, त्यो गिरोहभित्र प्रचण्डलाई पनि छिराइयो, उनी चाहिँ उनलाई छिरायो, पहिला उनी त्यहाँ छिरायो, छिरायो कसले त उहाँलाई छिरायो, त्यो गिरोहरूको योजनामा नै छिरे उनी होइन, जनयुद्ध हाकेको मान्छे होइन सत्ता पलाउँछु भन्ने मान्छेलाई कसैले छिराउन सक्छ र? अब त्यो तपाईँको कुनै भाकामा सपना त्यो ठाउँमा छिराए, उनी छिरे पनि छिरे र उनलाई पनि छिराइयो, उनी आफै त छिरा होइनन्, एउटा बाटो बन्यो र उनलाई छिराइयो र उनी छिरे, जब बाटो खन्ने अर्कोले खनिदियो त यो ठाउँमा आउने भनेर होइन, उनले चाहेर पनि छिरे होला न है, तपाईँको भन्न खोजेको अर्थ उनले चाहेर पनि छिर्नु, अनि त्यहाँ छिरिसकेपछि भइदियो के भनेपछि त्यो गिरोहबाट उनी बाहिर आउन सकेनन्, मतलब उनी मृत्यु रोज्न सकेनन् भने, तपाईँले मृत्यु रोज्न सकेनन् सही कुरा पनि भन्नुभयो होइन। कतिपय अहिले पछिल्लो मूल्याङ्कन के छ भने नेकपा माओवादी जनयुद्धमा लाग्दा लगभग सकिसक्यो होइन, सेना पनि सकिसक्यो, अब ठुला नेताहरूलाई पनि अब राज्यले अट्याक गर्ने भयो, अब चाहिँ योभन्दा उत्तम विकल्प चाहिँ शान्ति सम्झौतामा जाने र राज्य शक्तिमा पुग्ने भन्ने एउटा सोचाइमा आयो अरे प्रचण्ड, जस्तै गोन्जाओ होइन पेरु श्रीलङ्काको कुराहरू पनि आए होइन, त्यहाँ सकिएका छन् नि विद्रोहीहरू, अब पनि नेपालमा चाहिँ तत्कालीन माओवादी सकिने अवस्था आएपछि प्रचण्डले चनाखो भएर चाहिँ उनी चाहिँ शान्ति सम्झौतामा गए पनि भन्ने छ नि। त्यो चनाखो भएर शान्ति सम्झौता आउनु मैले अघि नै पनि भने ठिकै छ, शान्ति सम्झौता क्रान्ति अपरिहार्य होइन, आवश्यकता थियो होइन, भयो एक ठाउँमा अब सेफ ल्यान्डिङ गर्नु नै पर्थ्यो, गरेँ
मान्न सकिन्छ त्यो गरिसके पर्सनली चाहिँ बाचा त गरेको थियो नि हामीले जुन क्रान्तिको योजना छ क्रान्तिको सिद्धान्त छ हामीले जनसत्ता बनाउनखेरि जे अवधारणा छ त्यो हामी त्यहाँ गएर कब्जा गर्छौँ भन्ने चाहिँ थियो नि अनि त्यो खेल त संसदीय खेल त थाहा थियो उहाँलाई होइन हामीले संसदीय त नमानेर नै बाबुरामले 41 सूत्र माग राखेर जनयुद्ध सुरु गरेको हो नि यो कुरा त बाबुराम प्रचण्डलाई थाहा थियो थाहासकेपछि त्यही गिरोमा आइसकेपछि उहाँहरू उम्किन सक्नु भएन उहाँहरूको त्यो वरपरको डाइनिङ टेबलबाट बाहिर आउन सक्नु भएन मोह लाग्यो आइन नसकेपछि अब के गर्ने त उहाँहरू नै अब त्यही भाषिन भयो अब भाषेपछि सिङ्गो पार्टी चाहिँ कमजोर पनि भयो होइन कमजोर सो त भएको नि अनि पर अहिले लाग्छ उहाँको आसेपासेहरूले पनि त्यो हिम्मत गरेनन् कि भनेको अब मैले अहिले अध्ययन गर्दाखेरि डोनराडमा भौतिकवाद त्यसै लागु हुन रहेछ कि सबै तपाईँ हामी एकै नासै हुन सक्दैन रहेछौँ म भेरो भनेकै मतलब प्रचण्डजीलाई मान्नेहरूलाईले प्रचण्डलाई उकासिरहे यही ठिक छ होइन प्रचण्डजीको सपना के थियो हाम्रो ठाउँमा छ जहाँसम्म लाग्छ प्रचण्डदेखि दोस्रो टेका नेताहरू होइन संसदमै ठिक छ भन्नेतिर लागेर उहाँले त्यो सानो झुन्डलाई नेतृत्व गरेर बस्ने रुचाउनु भयो कि होइन बहुसङ्ख्यक वैद्य विप्लवहरू जस्ताहरू फुटेर चोइटेका मान्छेहरू त बाहिर छन् नि क्रान्तिका अवशेष सम्हालेका मान्छेहरू उहाँहरूसँग कोर्डिनेसन गर्न नसक्नु कारण उहाँ आफू त्यहाँ जहाँसम्म लाग्छ त्यो गिरोहबाट बाहिर निस्किन सक्नु भएन उहाँले यो मुद्दा छ नि हाम्रो जनयुद्धको मुद्दा सहिदको मुद्दा अपाङ्ग मुद्दा यसलाई लागू गर्न सक्नु भएन अर्थात् जनसत्ताको मुद्दाहरूलाई स्थापित गर्न सक्नु भएन नसकेपछि त्यहाँ बस्नुको अर्थ पनि भएन नभइसकेपछि उहाँले अब त्यो झुन्डाबाट बाहिर निस्किने अब कि त मर्नै पऱ्यो कि भन्यो ल हजुर ठिक छ भन्दै बस्नु पऱ्यो हामीले यति बेला विभिन्न चरणमा कुराकानी गऱ्यौँ होइन तपाईँको कुराकानी हाम्रो कुराकानी यति बेला देश विदेशबाट दर्शकहरूले हेरिराख्नु भएको छ अझ विशेष त यति बेला जनयुद्धमा हुम्मिएका विगतका तपाईँको सहयोगी साथीहरूले हेर्दै हुनुहुन्छ होला अलिअलि कमेन्ट पनि गर्नुहुन्छ होला उहाँले होइन तपाईँको विचारप्रति आभारी छु कमेन्टको लागि अनि व्यक्तिगत प्रसङ्गतिर जीवनतिर पनि जाउँ त तपाईँको घर परिवारमा को को हुनुहुन्छ घर परिवारमा अहिले बुवादेखि यता हेर्दाखेरि मेरो बुवा आमा मेरो एउटा बहिनी छ अनि बहिनीले अहिले एसएससी दिएको छ अनि मेरो श्रीमती एउटा छोरी म छौँ श्रीमती छोरीहरू म दाङमै अब एडजस्ट गरेर बसिरहेको छौँ बुवा अब रोल्पामै पुर्खौली घरमै अब फारङकोटमा जङ्कोटमा मिस्त्री कामहरू गरेर जीवनी अनुसार तपाईँको बुवा त जागिरी हुनुहुन्थ्यो अरे पहिले होइन उहाँ नेपाल सरकारको नेपाल प्रहरीको 80 पुगेर ए प्रहरी नेपाल प्रहरीमा नेपाल प्रहरीको 80 पुगेर उहाँले जागिर छाड्नु भयो जागिर छाड्नु भयो त्यही भएर भर्खर भर्खर सायद अब ऊ भइरहेको थियो जनयुद्ध सुरु हुने ताकत थियो जनयुद्ध सुरु त भएको थिएन उहाँ हाम्रो पृष्ठभूमि के हुनु पहिलेदेखि यता माओवादी बन्नुभन्दा पहिले पनि कम्युनिस्ट पृष्ठभूमि भएको हुनाले जनमोर्चाको पृष्ठभूमि भएको हुनाले अब जनमोर्चा थियो या के अब त्यो मसानेको हुँदाको कुरा हो र मसाल ठुलो मसाल सानो मसाल के हुन्थ्यो त्यो पृष्ठभूमि भएको हुनाले अब सायद एउटा त्यो वातावरणले गर्दाखेरि उहाँले जागिर छाड्नु भयो जागिर छाडेर ए जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै केही वर्ष हुनु भयो केही वर्ष नै भयो त जागिर चाहिँ खास गरिकन पार्टी जानुपर्छ पार्टीमा अब जनयुद्ध गर्नुपर्छ भनेर लाग्नुभयो कि खास के कारणले छोड्नु भयो एउटा आफ्नो व्यक्तिगत कारण होला त्यहाँ सुविधा अपुग भएको कारण कुन पोस्टसम्म असीसम्म हुनुभयो असीसम्म हुँदाखेरि त्यो बेलाको पुलिस जागिरको 400-500 हुन्थ्यो अरे महिनाको होइन असै भनेको त राम्रो पोस्ट हो अहिलेकोमा त अब भिआइपी पोस्ट हो त्यही भएर होला अनि त्योबाट उहाँ आफै आफ्नो आत्मकेन्द्रित विषयले अलिकति हुँदैन हुँदैन भन्ने भइरहँदाखेरि एउटा घर परिवारको फेरि हाम्रो पार्टीगत रिलेसन भएको हुनाले त्यो हिसाबले अब त्यो छाडेर अब केही गर्ने भनेर लाग्नु भयो आएर के गर्नुभयो पार्टीमा लाग्नुभयो कि केही वर्ष जनयुद्ध सुरु हुनुभन्दा वर्ष के वर्षभन्दा अगाडि छाड्दा बित्तिकै उहाँ त अब हराउनु भयो होइन हराउनु भयो भने चाहिँ परिवारसँग सम्पर्कमा हुनु भएन पछि एउटा जागिर छोड्नु भयो परिवारसँग सम्पर्क आउनु भएन कहाँ पुग्नु भएर चाहिँ त्यसो भए लाग्छ उहाँ अब काठमाडौँतिरै हिजिरहनु भएको थियो होला पछि यता घर आइसकेपछि पार्टीमा जोतिदिनु भयो घरमा आइसके पार्टीमा जोतिदिनु भयो किसान अब असै भएको ऐन कानुन जानेको नियम जानेको हाम्रो अहिले त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ हजुरमुरी ठुल्बा होइन हजुरमुरी ठुल्बा त्यहाँको गाजको प्रमुख उहाँको लेखापट्टिको हैसियतले उहाँले काम गरिदिनु भयो त्यहाँको गाविसका गाजसम्म जति मुटा मामिलाको ऊहरू आउँथेहरू कागजपत्र आउने हेरफेर गर्ने आर्थिक लेखा
जखा गर्ने पहिले कि पहिले चाहिँ पहिले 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 युद्ध जनयुद्धमा लाग्नु भयो कि भएन जनयुद्ध कालमै भन्ने छु मैले जनयुद्ध कालमा त्यो गरिनुहुन्थ्यो उहाँले त्यो गर्दा गर्दै उहाँ फेरि अब पार्टीले उहाँलाई किसान सङ्गठनको एरियाको अध्यक्ष जिम्मा दियो एरियाको अध्यक्ष दिरा र एरियाको अध्यक्ष हुने डिसिएम भन्ने हुन्छ जिल्ला सदस्य किसान सङ्गठनको जिल्ला सदस्य हुँदाखेरि शान्ति पिरियडमा आयो शान्ति पिरियडमा आएपछि सबैको सङ्गठनको जीवन अब भडाउनु भएको छ होइन भडाउनु नै भएको मतलब त्यता नेपाल प्रहरीमा जागिर खाइसकेको मान्छे हतियार सबै चलाउन आउने मान्छे तालिम प्राप्त मान्छे यता जनमुक्ति सेनालाई तालिम दिनुभयो कि भएन आफू किन हतियार बोक्नु भएन त अब त्यो मेरो मगजमा दिमागमा यसै गर्नु हो भन्ने थाहा छैन है मैले सोध्नु पनि छोडेको छैन किनभने बुवा आउने बेला म माडिसर पढ्थेँ छमा माडिसर पढेपछि अब उहाँ घरमा घर आउँदाखेरि उहाँ करकरा हिँडिसक्नु भएको हुनुहुन्थ्यो पछि म राङ्सी डेरा गएर पढ्न थालेँ त्यसो तपाईँहरूको पारिवारिक कुराकानी पारिवारिक कसरी छाड्नुभयो कति तपाईँ तपाईँको सहकर्मी साथीले सहयात्री साथीले भन्नुहुन्छ होला नि त तपाईँको बुवाले हामीलाई तालिम दिनुभयो होइन हामी जनमुक्ति सेना आउँदा पार्टीमा आउँदा सेनामा तालिम दिनुभयो सेनामा दिनु होइन होला बरु एउटा रोचकको के छ भनेपछि एउटा उहाँले एउटा राइफलको एउटा चाङ हुन्छ कि पाँचवटा बुलेटको एउटा चाङको त्यो के भन्छ है त्यो चाहिँ लिएर घरमा राख्नुभएको थियो यस्तोमा हाम्रो मेरो मोहित श्रेष्ठ कलाकार हुनुहुन्न पहिला सेनामा हुनुहुन्थ्यो उहाँले राइफल लिएर आयो होला खोज गरौँला भेटिने पड्काउँला भन्नुभयो पहिला देखेको थिएँ तर त्यो पछि देखेन भन्नु खोजे त्यो पछि अब उहाँले लिएर पार्टीमा कहीँ बुझाइदिनु भयो कि जस्तो पनि लाग्छ है त्यो उहाँले लिएर पुलिसमा त दिने कुरा भएन त्यो बुलेट पार्टीले दिनुभएको जस्तो लाग्छ दिने टाकामा अब दिएको खन बेलामा कुनै सल्लाह सुझाव दिनुभयो होला आफ्नो ठाउँमा त होला तर यसरी नै हाल्नुपर्छ राइफल यस्तरी पड्काउनुपर्छ भन्ने सिकाउनु भएन कि जस्तो लाग्छ कसैले भन्नु भएन मलाई त्यो तपाईँको बुवाले यस्तो गर्नुभयो भने अब कार्यक्रमको अन्तिमतिर आएका छौँ तपाईँसँग धेरै कुरा हामी छलफल गरेर कुराकानी गऱ्यौँ होइन अब तपाईँको व्यक्तिगत जीवनको लगभग कुराकानी पनि गरिहाल्यो तपाईँको अवस्था यो छ होइन खुट्टाको अवस्था यस्तो अवस्था छ फ्र्याक्चर भइरहेछ होइन अब तपाईँलाई यो सुधार हुन समय लाग्छ होला स्वास्थ्यको शुभकामना पनि छ र अब चाहिँ तपाईँ चाहिँ अहिले नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि हैसियतमा रहनु भएको छैन हैसियतमा हुनुहुन्न कार्यकर्ता पनि हुनुहुन्न तपाईँ अब तपाईँ चाहिँ लगभग विप्लव पार्टीतिर जाने सम्भावना बढी देखियो होइन त्यो चाहिँ मेरो मनको सिद्धान्त मात्रै उहाँसँग समर्पण हो मनको सिद्धान्त समर्पण हो भौतिक हिसाबले लड्न जानुपर्छ भन्ने होइन ठिक छ भोलि देशमा त्यो प्रकारको माहौल भयो हिजो हामी जनयुद्ध गर्दाखेरि माहौल जस्तो भइदियो भने होला अब नाइ भन्न के सकिन्छ र मान्छे अलिक पीडामा भएपछि विकल्प खोज्ने हुन्छ कि अब मैले विप्लवजीले पनि जनयुद्ध नै बन्दुक उठाउने अर्को पटक भन्ने त सम्भावना कमै छ त्यो सङ्घर्षबाटै आउने हो वैचारिक सङ्घर्षबाटै आउने हो त्यो अन्तिममा तपाईँले केही भनाइ राख्न सक्नुहुन्छ अब हामीले उठाउन छुटेका कुराहरू छन् भने यति बेला दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँलाई चिन्ने साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन तपाईँले के के भन्नुभयो के भन्नु भएन हिजो सँगै बसेको साथीहरूलाई त याद छ होला पक्कै सम्झिन सक्नुहुन्छ उहाँहरूलाई अब सँगै बसेको साथीहरू कतिपय अब उपराष्ट्रपतिको छोराहरू होइन उपराष्ट्रपतिका प्रेस सल्लाहकारहरू अब सँगैको सहकर्मी साथी दाइहरू हुनुहुन्छ होइन उहाँहरूलाई मैले सल्लाह सुझाव चाहिँ के छ भने कमसेकम उहाँहरू बुवाहरूको राजनीतिलाई सही लाइन दिने गाइडलाइन दिनुहोस् है तपाईँहरूले हामी जस्ता तल स्तरको कार्यकर्ताहरू भन अब हामी चिनेकोहरूबाट केही गाउँका कुराहरू लिनुहोस् है सल्लाह सुझाव लिनुहोस् तपाईँहरू बिल्कुल कुनै बिचौलियाको सङ्गठनमा नहिँड्नुहोस् भन्छु म यही सुझाव दिन्छु उहाँहरूलाई र आफ्नो सहपाठी सहकर्मी साथीहरूलाई के भन्छु भने कतिपय साथीहरूको लाइफ स्टाइल माथि गएको छ कतिपयको तलै छ पुजी हामीले चाहेको बाटोमा हामी हिँडेर रहन्छौँ अब यो बाटोमा दुःख हुन्छ नै जसो तसो दुःख सुख सङ्घर्ष गरेर बिताउँ धेरै आत्तिनुपर्ने चिज पनि केही छैन मात्तिनुपर्ने चिज पनि केही छैन भन्दै अब हाम्रो यो युट्युब च्यानललाई अब तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरेर थोरबोट भए पनि सहयोग गरिदिनुहोस् मेरो इन्टरभ्यू हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद भन्छु हस् नमस्कार